राज्य भइरहेको थियो. अब यसलाई चाहिँ मात्र एउटा चाहिँ अलिक म्याच गर्दै निक्लो भने हाम्रो एजिएमको कुरा पनि जोडेको चाहिँ यसमा छ. यसलाई चाहिँ काटौँला है त त्यो बारे गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद क्यानाडा प्रेस विज्ञप्ति. आदरणीय पत्रकार साथीहरू नमस्कार. गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएन ए एनसिसी क्यानाडाले पहिलो पटक नर्थ अमेरिकामा क्षेत्रीय सम्मेलन जुनको तेस्रो साता संसारकै सातौँ आश्चर्यजनक र अत्यन्तै आकर्षक ठाउँ नायगरा फल्समा आयोजना गर्न लागेको जानकारी पत्रकार साथीहरूलाई सुनाउन पाउँदा एनआरएन क्यानाडा अत्यन्तै गर्वान्वित र खुसी व्यक्त गर्दछ. एनआरएन क्यानाडाको 13 वर्ष यात्रामा पाएको यो अवसरलाई ऐतिहासिक उपलब्धिको रूपमा लिन चाहन्छौँ. क्षेत्रीय सम्मेलनसँगै दोस्रो क्षेत्रीय विज्ञ सम्मेलन समेत यही अवसरमा आयोजना गरिने जानकारी गराउन पाउँदा थप खुसी लागेको छ. यस महत्त्वपूर्ण अवसर जुटाउन विशेष भूमिका निर्वाह गर्नुहुने अमेरिका क्षेत्रका क्षेत्रीय संयोजक राजन त्रिपाठी, सहसंयोजक रामसी पोखरेल, एनआरएन क्यानाडाका अध्यक्ष चिरञ्जीवी घिमिरे, अमेरिकाका अध्यक्ष सुनिल शाह र अन्य साथीहरूप्रति एनआरएन क्यानाडा आभार व्यक्त गर्दछ. यही अवसरमा एनआरएन क्यानाडाको चाहिँ हाम्रो अधिवेशन भनेको थियो, यसलाई चाहिँ हामीले स्वत हामीले हटाएका छौँ. यस क्षेत्रीय सम्मेलन मूल आयोजक समितिको संयोजक एनआरएन अमेरिका क्षेत्रका संयोजक राजन त्रिपाठीको रहनेछ भने सम्मेलन आयोजक राष्ट्र क्यानाडा हुनेछ र सह आयोजक राष्ट्र अमेरिका मानिनेछ. त्यसै गरी अन्य आवश्यक विभिन्न कमिटीहरू हामी चाँडै बनाउँदैछौँ हामी छको गरेर. आजको पत्रकार भेटघाट अवसरलाई छोप्दै एनआरएन क्यानाडाले यस अघिका कार्य समितिले प्राप्त गरेका उपलब्धिलाई उच्च सम्मान र खुलेर प्रशंसा गर्न चाहन्छ गर्दै पूर्व उप अध्यक्ष र कार्य समितिप्रति कृतज्ञता प्रकट गर्दछ. वर्तमान कार्य समितिका अहिलेसम्मका केही अन्य उपलब्धिहरूलाई मैले बुदागत रूपमा तल प्रस्तुत गरेको छु. एनआरएन क्यानाडाले पहिलो र महत्त्वपूर्ण प्रोजेक्टको रूपमा हेल्प डेस्क स्थापना गरेको छ. उपाध्यक्ष द्वयहरूको नेतृत्वमा रहने गरी क्षेत्रीय रूपमा 3 हेल्प डेस्क कमिटी बनाइएको छ र सब कमिटीहरू फर्म भइरहेका छन्. एनआरएन क्यानाडाले न्यू कमर र विद्यार्थीलाई सहयोग गर्ने मूल उद्देश्यका साथ हेल्प डेस्कलाई फ्ल्यागसिप प्रोजेक्टको रूपमा अगाडि बढाएको छ र संस्थाको छोटो समयमै केही उपलब्धिहरू हासिल गरिसकेको छ भने केही समस्याहरू पनि समाधान गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु. एनआरएनका पञ्जीकृत सदस्य र गैर सदस्यहरू भनेको जसले सदस्यता लिएका छन् र सदस्य पञ्जीकृत भनेको गैर पञ्जीकृत सदस्यलाई आइपर्ने विभिन्न समस्या र आवश्यक सूचना आदान प्रदान गर्नको लागि पहिलोपल्ट टोल फ्री नम्बर आजैबाट 1-800-627-9026 को व्यवस्था गरी औपचारिक रूपमा हामीले सुरुवात गरेको छौँ र यो घोषणा गर्न चाहन्छु आज. यसमा जो कोहीले एनआरएनका अध्यक्ष महासचिव र उपाध्यक्ष द्वयहरू र ख्यालगरीका हाम्रा हेल्प डेस्क कोअर्डिनेटर अनन्त आचार्यसँग सिधै कुरा गर्नुहुनेछ. यसको हामी ट्रायल यो विज्ञप्तिपछि हामी गरेर सुरुवात गर्नेछौँ. टोल फ्री नम्बरमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा कुरा गर्ने व्यवस्था मिलाइएको छ. एनआरएनए क्याडा सबै एनआरएन क्याडाका सबै पञ्जीकृत सदस्यहरूको संस्थाका विभिन्न गतिविधि र सूचना पाउने अधिकारलाई ग्यारेन्टी गर्दै पहिलोपटक सबैले इमेल पाउने व्यवस्था गरिएको छ. यसलाई पनि हामीले विशेष उपलब्धिको रूपमा लिएका छौँ. यसै अवसरमा सम्बन्धित आइटीका साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ यही कार्यक्रम मार्फत. विभिन्न हेल्प डेस्क अन्तर्गत विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेको र अन्य धेरै कार्यक्रमहरू निरन्तर रूपमा आइरहेका छन् हामी यो यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ. एनआरएन क्यानाडाको इतिहासमै पहिलोपटक 6 अनररी आइसिसी र 2 गरी हामीले 8 चाहिँ नियुक्त लिन सफल भएकोमा यसलाई पनि उपलब्धिकै रूपमा हामीले व्याख्या गर्न चाहन्छौँ. त्यसै गति गत अक्टोबरमा काठमाडौँमा भएको सम्मेलनमा अहिलेसम्मकै धेरै सङ्ख्या 158 सदस्यको मताधिकारलाई सहज र सरल तरिकाले सुनिश्चित गर्न सफल भएको र करिब 90 भोटिङ राइडमा सहभागी भएको पनि हामी जानकारी दिन चाहन्छौँ. एनआरएन कार्ड वितरण गर्ने र गराउने काम हुँदैछ, यो पनि हामीले एउटा दस्तावेजमा उल्लेख गरेका छौँ. एनआरएन क्यानाडाको लाइफ आजकै निर्णय मैले हामी छलफल भएको हुनाले एनआरएन क्यानाडाको लाइफ मेम्बर अथवा सदस्य शुल्क 500%-50% घटाएर 250 झारिएको छ. एनआरएन प्रति जनमानसमा फैलिएको वितृष्णालाई आकर्षित गराउन प्रत्येकको घर दैलोमा पुग्ने गरी र अनुभव हुने किसिमका विभिन्न रचनात्मक र उपलब्धिमूलक अभियानहरू बनाउँदै
जानेर 2021 को अधिवेशनसम्ममा कम्तीमा अहिलेको रहेको 3200-3500 8000 सदस्यता संख्या बढाउने लक्ष्य पनि लिएको छ। अन्तमा एनआरएन क्यानाडाका अहिलेसम्मका गतिविधिलाई तपाईँ पत्रकार साथीहरूले उच्च प्राथमिकताका साथ महत्त्वपूर्ण स्थान दिँदै आउनुभएकोमा हामी अत्यन्तै आभारी भएका छौँ र भावी दिनमा पनि थप सहयोग समय स्थान र सहित सकारात्मक र रचनात्मक सुझाव दिनुहुने विश्वास लिएका छौँ। यसबारेमा थप विस्तृत जानकारी चाहिएमा अवश्य चाहिनेछ, चाहिएमा होइन, हामी फेरि छलफलमा जान्छौँ। र अन्य जिज्ञासा भएमा अध्यक्षज्यू चिरञ्जीवी घिमिरे, उपाध्यक्षद्वय हाम्रो हेमन्तजी, उज्जवलजी, प्रवक्ता दिनेश खतुडा र अरू केही युथ सम्बन्धी भयो भने हाम्रो इसुजीले पनि केही जानकारी दिनुहुनेछ। सँगसँगै आइसिसी अन्तर्राष्ट्रिय विषयसँग पनि हाम्रा केही सूचनाहरू अथवा जिज्ञासा भयो भने आइसिसी सदस्य साथीहरूले पनि सहयोग गर्नुहुनेछ। धन्यवाद। पिताम्बर भट्टराई। अब यही विषयमा अलिकति प्रश्न पार्नको लागि अथवा केही जिज्ञासा भएमा र थप यसलाई चाहिँ हाम्रो अघि कन्फ्रेन्सको विषयमा अब उहाँले विधानमा के ल्याउनु पर्यो भनेदेखि अब एजीमा ल्याउनु पर्यो। अब चाहिँ कहीँ पनि आइसिसी या कोअर्डिनेट काउन्सिल कुनै पनि एनआरएनको मेम्बरसिप उठ्नका निम्ति चाहिँ राजनीतिक दलमा काम गरेको वा त्यसबाट अवकाश प्राप्त भएको भन्ने एउटा विधानमा व्यवस्था गर्नु पर्यो क्या। होइन भने यस्तो राजीनामाले खासै केही अर्थ लाग्दैन क्या। तपाईँको मनभित्र भएको कुरा राजीनामाले केही अर्थ राख्छ? त्यसले केही अर्थ राख्दैन। त्यो बेकारको बाहिरी बनावटी कुरा अब मानिलिनुहोस्, कोही एबिसीले कसैले यहाँ राजीनामा दिए भनेर भन्नुभएको छ, भोलि उहाँ चुनावमा जानु भने उहाँले त्यो राजनीतिक दल या त्योसँग सम्बन्धित त्यो कुनै संस्थाको उहाँ चाहिँ पिठ्यौँ समाउनु जानुहुन्छ कि जानुहुन्न? बाहिर देखाउने कुरा र भन्ने कुरा फरक कुरा हो क्या। तर यो व्यवहारिक कुरा होइन क्या। तपाईँ पहिला माथिबाट सङ्घ लिनु पऱ्यो, सम्मेलन हुने बेलामा चाहिँ राजनीतिक दलको ढोका ढोका गरेर टिका लगाएर आउने, भोट हाल्न तेरो र मेरो भनेर भन्ने, अनि अहिले चाहिँ अरू मान्छेलाई चाहिँ बााउन्ड्री लगाउने, यो चाहिँ पञ्चायत व्यवस्थामा चाहिँ नि जनमुखीय सङ्गठनको टिकट काटेकोले मात्रै उठ्न पाउने भने जस्तो भएन। आफूले गर्दा त्यही कुरा सत्य हुने, भोलि विधानमा चाहिँ त्यही कुरा चाहिँ अनि होइन भनेर ल्याउनु कुन नैतिकताले दिन्छ?